हेलो नमस्ते सबैजनालाई सुरुमा त है अब आजको यो भिडियो चाहिँ विशेष एजेन्डा चाहिँ के हुनेवाला छ भने चाहिँ अब अस्ति जुन अब एक्सिडेन्ट हुन पुग्यो होइन अस्ति अब सबै कुरा प्यानिकमै भइरहेको थियो क्या अनि त्यो कारणले अब केही कुराहरू पनि सोच्न सकिरहेको थिएन होइन अनि पुरै अब डिसिसन पनि लिन सकिरहेको थिएन क्या अब आफ्नो स्कुटर लडेको तोड्यो एउटा होइन अब जसरी अब ट्याक्सी ड्राइभरलाई चाहिँ मैले अब जसरी भनौँ न अब पे गराएँ उहाँलाई चाहिँ मैले 4500 रुपियाँ पे गराएको थिएँ है अब यो चाहिँ म खुलासै गर्छु अब उहाँलाई मैले बिहानै फोन गरेको थिएँ उहाँलाई फोन गर्दा चाहिँ अनि मैले फोन गरेर भने दाइ आज चाहिँ अब अस्तिकै भाइ हो म एक्सिडेन्ट भएको अब तपाईँको पैसा चाहिँ म आज रिटर्न दिनेवाला छु भनेर मैले अलरेडी जस उहाँसँग कुरा गरिसकेको छु उहाँलाई फेरि मैले अस्ति जुन ठाउँमा चाहिँ उहाँलाई मैले भिडियो जस अस्ति अब जुन ठाउँमा उहाँलाई चाहिँ मैले अब पे गराएको थिएँ अब त्यही ठाउँमा जानेवाला छु वीर हस्पिटल ल अब हामी ढिलो नगरिकन वीर हस्पिटल जाउँ अनि त्यसपछि चाहिँ हामी उता भक्तपुर जान्छौँ क्या भक्तपुरमा हिजो भर्खर फेरि साथीलाई पनि अब माथि जङ्गलबाट अब चितुवा हो कि अब सानो चितुवा हो कि अब केले एट्याक गरेर साथी पनि अलिकति घाइते छ अरे भन्नु चाहिँ अब सानो खालको चितुवा के जाति भन्दैछ तर लेट्स चाहिँ अब त्यहाँ गएर थाहा हुन्छ जस्ट वीर हस्पिटल पुगेपछि हामी डाइरेक्ट भक्तपुर जान्छौँ अब धेरै लामो कुरा नरिकन लेट्स गो गाइस ओके ल अब गफ गर्दै गर्दै जाउँ होइन अनि त्यो दाइलाई चाहिँ मैले अलरेडी कल गरिसकेको छु अनि जस त्यहाँ वीर हस्पिटलमा आएर बस्नु म त्यतै आउँदैछु भनेर भनिसकेको छु क्या अनि त्यही हो अब सबैजनालाई अब म के भन्न चाहन्छु भने अब मेबी अब गल्ती ठिक छ मैले मेरो गल्ती पनि एप्रिसिएट गरेको छु अब त्यो दाइलाई मैले पैसा नलिन पर्ने थियो लिएँ होइन अब त्यो कुरामा अब कति कुराको अफसोस त मलाई पनि छ सो त्यही भएर म त्यो पैसा चाहिँ उहाँलाई रिटर्न दिन जाँदैछु यो पैसा खासमा चाहिँ लिन नपर्ने थियो मैले होइन त्यो लिएँ अब त्यही भएर पनि त्यो कुराको अफसोस पनि छ मलाई अनि त्यो कारणले पनि म दिन जाँदैछु अब कमेन्ट बक्समा पनि अब तपाईँहरूले अलि रुचाइरहेको थिएन पैसा चाहिँ नलिएको भयो हुने टाइपको कुरा गर्दै हुनुहुन्थ्यो ठिकै छ त्यो कुरालाई पनि अलिकति मध्यनजर राखेर अलराइट अब 4500 दिनु लिएको थिएँ मैले उहाँसँग त्यो चाहिँ म दिन जाँदैछु अब मैले अब यही कुरामा अलिकति यहाँहरूलाई चाहिँ अलिकति चित्त दुखेको छ भने चाहिँ त्यसको लागि म एकदम धेरै क्षमा प्राप्ति छु अब त्यो आजको मौसम पनि एकदम रमाइलो छ क्लियर नै छ भ्लग बनाउनको लागि पनि एकदमै सुइटेबल छ अनि आशा गर्छु तपाईँहरू सन्चै हुनुहुन्छ होला अब म पनि सन्चै छु अनि जस अब उहाँलाई यो पैसा दिइसकेपछि चाहिँ हामी एकैचोटि भक्तपुर जान्छौँ क्या साथीलाई हिजो अब राति जस बाहिर बसेर पिँढीमा जस कल गरेर बसिरहेको थियो र पछाडिबाट एकैचोटि एट्याक हानेछ क्या उसलाई अनि जस अब ऊ पनि अब अनकन्सियस भएर लडेर चिथारेर पुरै दाँतको डामहरू छ अरे क्या अनि त्यो कुरा सुन्दाखेरि पनि आफूलाई पनि कस्तो त्यो सिरिङ्गो भइरहेको थियो क्या अनि त्यही भएर अहिले यो काम सकाएर चाहिँ म भक्तपुरतिर जान्छु साथीलाई हेरेर आउँछु अनि सायद अब भोलिदेखि कर्फ्यू रे भन्ने पनि सुनेको छु मैले अनि अब कर्फ्यू नै भयो अब हिँड्नै पाएन भने त आफ्नो ठाउँमा छ अब सकेसम्म त भिडियोहरू त बनाइरहेको छु अब कतिन्जेल पाइन्छ त्यो कुरा म बनाउँदै गर्छु अनि जस मन पराइरहनु होला तपाईँहरूले सपोर्ट गर्दै गर्नु होला है अब मन पराइरहनु भन्दा पनि कतिको मैले मन पराउने भिडियो बनाएको छु म भन्नुमा पनि डिपेन्ड हुन्छ है अब कमेन्ट बक्समा पनि देखाएको थिएँ अब भाइको भिडियो अहिलेसम्म त रमाइलो छ अब लेट्स सी कहिलेसम्म रमाइलो हुन्छ कहिलेसम्म हेर्छु भने छ ल ठिकै छ म आफ्नो तरिकाले चाहिँ एकदम आफ्नो चाहिँ बेस्ट दिन खोज्छु अब तपाईँहरूलाई यदि मनपर्छ भने त अलराइट मन परेन भने यसो भन्नु न कमेन्ट बक्स थ्रुबाट यो कुरा चाहिँ अलिकति ठिक भएन यसलाई अलिक सुधार टाइपको होइन जुन कुरा अहिले म गर्दैछु भनौँ न अब बुझिहाल्नु भयो होला ल ठिक छ अब वीर हस्पिटल पनि आउनै लाग्यो भनौँ न अब वीर हस्पिटल गइन्छ दाइ त्यहाँ कुरिबस्नु भएको छ अरे अब त्यो दाइलाई पनि एउटा काइन्ड अफ खुसी भनौँ न अब स्प्रेडिङ ह्याप्पिनेस भनौँ न अब पैसा दिनु मात्रै ठुलो कुरो होइन क्या होइन नि पैसा अब ठुलो कुरो होइन खासमा भन्नुपर्दा चाहिँ जेस अब त्यो पैसा दिएर उहाँ खुसी हुनुहुन्छ भने त त्यो उहाँको खुसीको लागि नै मेरो खुसी भनौँ न किनकि अब अहिले मैले युट्युब च्यानलमा अब के अब युट्युबमा अब आफूले हालेको भिडियोहरू कसको लागि भन्दाखेरि तपाईँहरूकै लागि हो अब इफ यु गाइज आर नट सेटिस्फाइड भनेपछि अब मैले भिडियो बनाउनु त कुनै मतलबै रहेन नि त त्यस कारणले खुसी बाँड्न जाँदैछु म अहिले अन्यथा चाहिँ नलिनु होला अब यसले फेरि यो पनि भिडियोकै लागि गर्न लाग्यो भनेर कमेन्ट चाहिँ प्लिज नगरिदिनु होला एटलिस्ट केही राम्रो काम गर्न खोज्दैछु त्यसमा चाहिँ अलिकति सपोर्ट गरिदिनु भयो भने मलाई पनि खुसी लाग्छ क्या होइन अब कमेन्टमा चाहिँ अब कमेन्ट पढिरहन्छु नि तपाईँहरूको अब सबैको मैले सायद रिप्लाई गर्न पाउँदिनँ पनि होला त्यसको लागि चाहिँ एकदमै क्षमा नै माग्छु भन्दा नि हुन्छ किनकि सबैलाई कमेन्ट गरेर पनि साध्य हुँदैन नि त अनि त्यही भएर जस अपकमिङ भिडियोमा चाहिँ म उल्लेख गरिदिइरहन्छु नि त अलराइट अब पुलिस चेकिङ पनि छ रहेछ यता
यहाँ चाहिँ हो क्या सबभन्दा ठुलो चेकिङ अब मलाई समय अरे धन समय होइन जुस लकडाउन भए पनि जुस लकडाउन भए पनि जुस जुस मान्छे कामको मान्छेहरू चाहिँ हिँडि नै रहेको छ त्यस्तो साह्रो पुरै पहिलाको जस्तो लकडाउन भन्ने चाहिँ छैन ल ओके अब म वीर हस्पिटल पनि आएँ है यही त होइन वीर हस्पिटल होइन अब वेयर इज ही अब उहाँ चाहिँ कहाँ हुनुहुन्छ है आउनु चाहिँ आएँ कुरी बस्यो ए उता हुनु उता मैले देखेँ उहाँलाई कुरिरहनु भएको रहेछ दाइ दाइ आरामै हुनुहुन्छ आउनु न यता अनि गुड गरौँ पहिला हामी अब कोरोनाको टाइम छ नो प्रब्लम मैले सेनिटाइज गरेको छु अस्तिको भिडियो त तपाईँले हेर्नुभयो होला युट्युबतिर देख्नुभयो जस हाम्रो त्यो एक्सिडेन्ट भएको भिडियो चाहिँ मैले युट्युबमा हालेको थिएँ क्या अनि युट्युबमा हालेर चाहिँ अब धेरै अब स्प्रेड भयो क्या भिडियो अनि त्यहाँ मध्येमा चाहिँ अब कति कुराहरू चाहिँ अब अलिकति सहज थिएन क्या अब होइन पैसा चाहिँ नलिएको भए हुने टाइपको कुराहरू पनि गरिरहनु भएको थियो क्या अनि ठिकै छ अब हामी एक आपसमा अब एक्सिडेन्ट भयो हामीले आफ्नो ठाउँमा मेलमिलाप गरेँ होइन त्यो कुरा त हामी आफैमा एउटा समझदार त थियो होइन एटलिस्ट अब म यहाँसम्म तपाईँलाई पैसा दिन आएँ होइन अब त्यसको लागि चाहिँ अब तपाईँले के शब्दहरू तपाईँ तपाईँले लागेको कुराहरू के छ भने भनिदिनुहोस् म बिहान एक्सिडेन्ट म कस्तो कस्तो लाग्यो हजुर यसो रिटर्न पैसा रिटर्न गर्नु खोज्यो भने तपाईँले भन्नुभयो भने मलाई म युट्युबको मान्छे हो भने भन्नु बित्तिकै तपाईँले यो युट्युबमा हालिदियो होला अनि त्यो के कसो के कम्युनिट भएर आयो होला भनेर मैले सोधेँ कि हजुर ठिकै छ नि त अब त्यही त तपाईँले मलाई रिटर्न गर्नु खोजेको रहेछ भनेर मैले सोधेँ कुनै कुनै मान्छेहरू त फोन गऱ्यो मलाई किन पैसा पुगेन भनेर फोन गरेको हो कि होइन त्यस्तो होइन ठिकै छ तपाईँको यही पार्ट चाहिँ हाम्रो भ्युअर्सहरूलाई एकदम मन पऱ्यो क्या तपाईँ पनि आफूमा एउटा एकदम इनोसेन्स हुनुहुन्छ क्या म पनि यहाँबाट बिमारी लिएर गएको हजुर क्यान्सर हस्पिटलमा त्यो हर्सिदीमा बिमारी लिएर गएको हजुर हजुर फेरि यहाँबाट मलाई कल आयो कि बिमार लानुपर्ने थियो हजुर हटाएर डर आएको ठ्याक्क त्यो भन्डाइको त्यो तरवार छ नि त्यसमा चाहिँ अलिक ठ्याक्क छेक्छ क्या देख्दैन क्या अन्त त्यो तपाईँले भन्नुभएको थियो त्यो छेक्यो अनि म देखिनँ भने जस गल्ती तपाईँबाट पनि भयो मबाट पनि भयो तर एउटा कस्तो भने हामी दुईजना समझदारी भएर गरौँ भनेर तपाईँको को बहिनी हो कि दिदी हो बहिनी हस्पिटलाइज भएको छ क्या ठिकै छ हुनु पनि हो पुलिस उहाँहरू हार्नु पऱ्यो भने दुईजनालाई गाह्रो पनि एकदमै गाह्रो हुन्थ्यो त्यो हामीले एकतिर खुसी पनि लाग्यो कि तपाईँको पनि गल्ली हो मेरो पनि गल्ली हो दुईजना समझदार भएर गयो भने राम्रो होला हजुर सोचेको थिएँ कि अनि यस्तो क्या खासमा चाहिँ अब तपाईँ पनि ट्याक्सी ड्राइभर हो होइन मेरो बुवा पनि म जन्मेदेखि नै ट्याक्सी ड्राइभर हुनुहुन्छ क्या तर एउटा ट्याक्सी ड्राइभरको मनमा चाहिँ अब बुझ्छु नि त म जे भए पनि जस बच्चैदेखि अब ट्याक्सी ड्राइभर गरेर हामीलाई पढाउने सढाउने सबै कुरा छ अहिले पनि बुवा अहिले खानीमा हुनुहुन्छ क्या उहाँले ड्राइभिङै गर्नुहुन्छ अनि त्यो कुरा बुझ्छ क्या अनि सायद अब कति अब भ्युअर्सहरूलाई चाहिँ कस्तो भयो भने सायद नलिएको भए हुने भन्ने टाइपको एउटा कुरा भइरहेको थियो केही छैन दाइ अब यो पैसा चाहिँ होइन अब यस्तो छ अहिले अब काम पनि छैन है म तपाईँलाई लिङ्क दिन्छु मैले ठ्याक्कै छुट्याएर ल्याएको थिएँ अब अहिले हेर्नु न काम पनि ठप्प छ हो अब काम पनि अब कहिले खुल्छ थाहा छैन एक दुई तिन चार पाँच होइन ठिकै छ यो 4500 चाहिँ तपाईँको होइन जे होस् यतिले पनि तपाईँको धेरै काम बन्छ नि त होइन दुःखै गरेर खानु पनि हो यो संसारमा बिरामी अलिकति आफू पनि सुरक्षित हुनु ट्याक्सीमा अब हजुर हजुर त्यो गर्नु जरुरत छ अहिले एकदमै धेरै कोरोना अब बहिनी पनि मेरो हस्पिटलाइज भएको छ नि त हजुर हजुर त्यो मान्छेलाई भनेर तपाईँहरू अलिकति सतर्क भएर गाडी चलाउनु मेरो भाइ पनि दुई दिन मात्र ल्याएर त्यो पनि ट्याक्सी ड्राइभर हो दुई दिनमै साफ भयो भनेर भनेको थियो कि ए भनेर त्यही बेला नि हामीले ल्याएर त्यो प्लास्टिक राखेको थियो
ला ठिकै छ दाइ अहिले हामी जान्छौँ अब यहाँबाट भक्तपुर जानु छ हामी दुईजना जोस् अब तपाईँले मलाई मोमो खुवाउनुपर्छ एक दिन भेटेर बुझ्नुभयो म यहाँतिर आइरहन्छु एकचोटि हामी बसेर दाजुभाइ टक्क होइन मोमो खानुपर्छ किनकि नेपालीले अब खाजै मोमो भन्दा है ल ठिकै छ एकचोटि यहाँ हाम्रो भ्युअर्सहरूलाई के भन्न चाहनुहुन्छ नि भन्नु न यो अब नेपालमा यस्तो भइरहेछ टाइपको एउटा सन्देश दिँदा नि हुन्छ क्या तपाईँले अब के भन्नु छ भने हाम्रो भ्युअर्सहरूलाई भन्नु न अब उहाँले के सोच्यो होला अब यस्तो टाइममा चाहिँ पैसा लिएर यसो गऱ्यो भनेर सोच्यो होला हजुर तर तपाईँको खाना त एकदम सही रहेछ हजुर मलाई यस्तो मान्छे फर्स्ट टाइम मात्रै भेटेको तपाईँ मनमा बुझेको भएर तपाईँले लिएको पैसा पनि तपाईँले फेरि जिउ ल्याउनु भयो हजुर त्यसको लागि धेरै धेरै धन्यवाद हस् दाई कसरी गर्नु होला उहाँको च्यानललाई सबैले एउटा घटना भएको थियो त्यो मैले पैसा दिएको थियो त्यो पैसा पनि रिटर्न दिन आउनु भएको छ उहाँलाई धन्यवाद मैले दिइसकेको छु तपाईँहरूलाई पनि धन्यवाद ल दाइ लाग्यो दाइ बाई बाई लाइट बोलिरहेको छ कि ल अल राइट गाइस अब मेरो आजको एकदम मैले आई डोन्ट नो मैले राम्रो काम गरेँ कि होइन आफूलाई खुसी पनि लागिरहेछ किनकि कस्तो हुन्छ भने होइन एउटा दुःख मान्छेको दुःख बुझिन्छ मलाई चाहिँ खुसी नै लागिरहेछ क्या किनकि पैसा उहाँकै थियो अनि मैले पैसा अब जोस लिएँ त्यो बेला अब त्यो बेला कस्तो हुन्छ भने एक्सिडेन्ट भइसकेपछि फर्स्ट कुरा चाहिँ भन्दाखेरि आफ्नो भन्दा पनि पहिला सुरु साधनको माया हुन्छ क्या है त्यो जहिले पनि जहिले पनि होइन भन्दा पनि आफ्नो साधनको माया हुन्छ क्या अनि ठिकै छ अब त्यो बेला गल्ती कसको हो के कसको हो त्यो आफ्नो ठाउँमा छ होइन अब उहाँकै पैसा थियो एउटा ट्याक्सी ड्राइभरको मर्म चाहिँ सायद अब बुझ्छु क्या म पनि किनकि अब अघि पनि भने होइन अब आफू पनि म पनि एउटा ट्याक्सी ड्राइभरकै छोरा हो क्या अनि आइएम प्राउड क्या त्यसको लागि चाहिँ किनकि एउटा कस्तो हुन्छ नि मेहनतकै कुरा आउँछ क्या मेहनत सबैले गर्नुहुन्छ होइन फेरि नरिचन होला एउटा ट्याक्सी ड्राइभरले मात्रै मेहनत गर्छ र भन्ने कुरा होइन कि जस एकदम स्ट्रगल गर्नुभएको छ क्या मेरो बुवाले पनि अनि त्यही कारणले उहाँको अनुहारमा चाहिँ त्यो आफ्नो एउटा हुन्छ नि आफ्नो फ्यामिलीको अनुहार झल्किन्छ क्या त्यो कारणले पनि मलाई उहाँको एउटा नेपाली भइसकेपछि एउटा माया दया क्या हुन्छ नि अब आफ्नो ठाउँमा हुन्छ ल ठिकै छ यहाँ अब चेकिङ रहेछ चेकिङमा अब के भन्ने हो फेरि मेरो बेस्ट फ्रेन्डहरू हो नि त फेरि पुलिस ट्राफिक त फेरि जिन्दगी ल ठिकै छ अब अहिले हामी चाहिँ यता कता भन्ने अब भक्तपुर जाँदैछौँ त्यहाँ साथीलाई अब चितुवाले एट्याक गरे हो कि जङ्गली बिरालोले एट्याक गरे हो कि स्यालले एट्याक गरे हो कि कुकुरले एट्याक गरे हो कि थाहा छैन कि अब त्यहीँ गएर बुझिन्छ अब एकैचोटि अब कस्तो भने भिडियो अब खास त मेन त अहिले हामीले दाइलाई पैसा दिनु थियो त्यो भिडियो बनायो होइन ल अब सर र जम हल्का अब दिनु पऱ्यो नि त ल साथीको घर पनि आइपुग्यो ओ जङ्गल जिउ त्यो माथि हो है जङ्गलबाट आयो अरे केटालाई एट्याक गर्नलाई के भएछ अवस्था चाहिँ हेर्नु पऱ्यो साथी एकछिन ल म पहिला यता जङ्गल चाहिँ देखाइदिन्छु उता ऊ त्यो माथिको जङ्गलहरू हो कि त्यहाँबाट आउने गर्थ्यो भन्थ्यो आमा नमस्ते आरामै हुनुहुन्छ साथी अनि मैले तिम्रो कथा सुन्दै थिएँ कि त्यही त भन्दैछु त कहाँ बसेको थिएँ त हिजो यता चाहिँ त एक्चुली त यहाँ बसिरहेको थिएँ
यताबाट आएको कुकुरले त खास त्यसरी एट्याक त गर्दैन होइन होइन पहिला पहिला चाहिँ माथिबाट आउँथ्यो अरे भन्ने सुनेको थिएँ कि जङ्गली बिरालो मलाई चाहिँ तेरो चितुवा त होइन होइन अब यो थियो क्या फेरि मैले कालो ज्याकेट कालै ट्राउजर लगाएर बसिरहेको थिएँ क्या अँध्यारोमा अनि यसरी बसिरहेको थिएँ फोन मुखमा मात्र फ्ल्यासले अब लाइट फोनकै लाइटले नि फोकस त मुखमा गऱ्यो नि त अब त्यसमाथि हेर न अब यो हाइटले गर्दाखेरि पनि ठ्याक्क अब के खानेकुरा देखेर झन्डेको हो कि के हो कि बुझिँदैन सानो जङ्गली बिरालो पनि हुनसक्छ जङ्गली बिरालो जस अब मलाई चाहिँ के लाग्छ भने अब कुकुरले त्यसरी डाइरेक्ट त्यसरी कहिले नि अब बसिरहेको ठाउँमा त हमला गर्छ र हो भन जस जङ्गली बिरालो टाइपको अलिकति डेन्जरस चिजले नै गर साथीलाई तेरो जस यति मात्रै वाइल्ड एनिमलै हो अब साथी अब कानातिर बस्नु भएन क्या राति राति ल गाइज होइन अब साथीलाई चाहिँ खासमा चाहिँ अब केले नै गरेको भने चाहिँ उसलाई पनि थाहा रहन्छ ऊ अनकन्सियस भएर त्यो घाउ देखाइदिएन यो सबै दाँतले दाँतले उछिटाइदिएछ जस यति यति मात्रै पाहाड अरू केही त भएको छैन नि धन्न अब जस त्यति चाहिँ चोट आएन भन्न ल केटालाई चाहिँ जस मलाई चाहिँ जहाँसम्म लाग्छ जङ्गली बिरालोले गरेको होला होइन अब यहाँ बसिरहेको थियो अरे केटा यताबाट एकैचोटि एट्याक हानिसकेपछि साथी सबै रगतै खुन हो यो अनि के त अलराइट अब साथीलाई चाहिँ अब जस त्यति धेरै चाहिँ चोट आएर हुन्छ अब कता कता मैले गेस गरेअनुसार चाहिँ अब जङ्गली बिरालोहरूले चाहिँ ऊ गरेछ जस एट्याक गरेछ अनि यति चाहिँ चोकटा चाहिँ अब अलिकति ड्यामेज भएछ साथीको नि अलराइट गाइज अब अहिलेको लागि चाहिँ यति नै अब अर्को पार्टको लागि चाहिँ स्टे ट्युन अझै राम्रो राम्रो भिडियो लिएर आउँछु त्यसको लागि चाहिँ प्लिज डोन्ट फर्गेट टु सब्सक्राइब अनि नोटिफिकेसन बेल चाहिँ अन गर्नुहोला किनकि यो भिडियो आएको त थाहा हुनुपर्यो नि त यति भनेदेखि मेरो शब्द चाहिँ यहीँनिर टुङ्गाउँछु तपाईँको दिन शुभ रहोस्।